हामी केही नेपाल नेपालऐन संशोधन गर्नु भनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ हामी यो सैद्धान्तिक छलफलमा सहभागी भइरहँदाखेरि म सामान्य सभामुख महोदयलाई म एउटा आग्रह गर्न चाहन्छु यो संसद कानुन बनाउने थलो हो स्थान हो यो संसदले हामीले एउटा इतिहास हेर्ने हो भने संसदले जम्मा जम्मी पच्चिसदेखि बढीमा तिस प्रतिशतभन्दा बढी कानुन बनाउने कार्यपालिकाले बनाउँछ त्यस हिसाबले गरिरहेको छ कार्यपालिकाले सत्तरी प्रतिशतभन्दा बढी कानुन बनाउँछ त्यो कुन कानुन कसरी बनाएको छ भन्ने कुरा यो हाउसलाई थाहा हुँदैन अनि यसरी उना असीवटा विधेयकहरूलाई एकैपटक यस हिसाबले संसदमा ल्याएर औपचारिकता मात्रै पुरा गर्नका लागि यसमा सांसदहरूको सहभागिता कुन प्रकारले हुनुपर्ने हो सामान्य सभामुख महोदय म आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय मार्फत रुलिङ होस् यस प्रकारले यो कानुन निर्माण गर्ने यस्तो महत्वपूर्ण थललाई औपचारिकताको लागि मात्र सीमित गर्न जसरी सरकारले खोजिरहेको छ यसमा आज त हामी सैद्धान्तिक छलफलमा यही विषयमा जोड्यौँ आगामी दिनमा यी यस्ता प्रक्रियामा एक पेज मात्रै किन्न होस् यदि मिति सामान्य क्रम संख्या मिलाउनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयक यसरी ल्याउने एउटा विषय हो इस्युमा कन्टेन्टमा बेहोरामा जब हामी जान्छौँ यस हिसाबले जसरी ल्यायो आगामी दिनमा सामान्य सभामुख महोदय सरकारलाई रुलिङ होस् यस प्रकारबाट विधेयक केही नेपाल ऐन संशोधन गर्ने नामबाट पाँचौँ दर्जन विधेयक ल्याउने कुरालाई रोकियोस् सरकारलाई यस प्रकार रुलिङ गरियोस् म सुरुमै आग्रह गर्न चाहन्छु म सामान्य सभामुख महोदयलाई मेरो म आग्रह अनुरोध गर्न चाहन्छु मैले यहाँ यति आग्रह गर्दा गर्दै बत्ती बोल्यो सामान्य सभा महोदय यहाँ केही गम्भीर विषयहरू छन् हामीले अहिले मान्यजीहरूले पनि विषय राख्नुभयो गम्भीर फौदारी प्रकृतिका विषयहरूलाई पनि असाध्यै हल्का ढङ्गबाट हिंसात्मक गतिविधि गर्नेहरू अपराधी हुन् कि राजनीतिसम्म हुन् हिंसात्मक गतिविधि गर्नेहरूलाई राजनीतिक समूहको आवरण दिएर त्यसलाई बचाउनका लागि प्रसे दिनका लागि राजनीतिक समूह भन्ने ठम्म्या निष्कर्ष सरकारले निकालेर आज हामी सत्र वर्षदेखि आज द्वन्दका कयौँ विषयहरूलाई टुङ्ग्याउनका लागि हामी काम गरिरहेका छौँ सङ्गमकाली न्यायालय निरूपण गर्नका लागि द्वन्द्वका यस्ता गम्भीर मानव घटनाका विषयहरूलाई जोडेर काम गरिरहेका छौँ समितिले काम गरिरहेको छ उपसमितिले काम गरिरहेको छ सर तर सरकार एक प्रकारले हिंसात्मक गतिविधिलाई अझ प्रोत्साहित गर्ने गरी जुन ढङ्गबाट विधेयक ल्याउँछ फिर्ता गर्न सकिन्छ भन्छ एउटा सत्ताको आयुसँग जोडेर यस्ता घटना हेर्न जब सरकार खोज्छ त्यति बेला हामीले भनेको विधिको शासन लोकतन्त्र मानव अधिकार कहाँ पुग्छ त्यसकारण यो विषयलाई गम्भीरताका साथ लियोस् फिर्ता गर्ने कुरा मात्र होइन यस्ता विषय आगामी दिनमा सरकारले संविधानभन्दा बाहिर गएर सोच्न पनि सकिँदैन यो कुरामा मैले यो विषय जोड्न चाहन्छु अन्तिममा एउटा योगदानमा आधारित सामाजिक सुरक्षाको विषय ऐनलाई संशोधन गरेर उन्तिस धारा उन्तिसमा दफा उन्तिसमा केही ल्याएको छ त्यो सामाजिक सुरक्षा कोषको अध्यक्ष नै नहुने व्यवस्था पनि गरिएको छ सदस्य मात्र राख्ने गरी यो प्राविधिक त्रुटि हो लापरवाही हो यो अन्जानमा हो वा कानुन मन्त्र जानकारी छ कि छैन वनसँग सम्बन्धित यति धेरै ऐनका कयौं प्रावधानहरूलाई संशोधन गर्ने गरी ल्याइएको छ यी तमाम विषयमा गम्भीरताका साथ हामी संसदमा पनि कामहरूला मैले यिनै विषय राख्छु हस् धन्यवाद नमस्कार मान्य सदस्य श्री रघुजी पन्त